हेलो साथीहरू, आधा हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरू, आज फेरि एउटा अर्को नयाँ भिडियो लिएर आएको छु। आज म तपाईहरुलाई एउटा उद्योगतर्फ लैजाँदैछु है साथीहरू। बिहानको नास्ताको स्वादमा खाने ब्रेड, पाउरोटी कसरी निर्माण गरिन्छ भन्ने बारेमा यसै नगरमा रहेको श्री जय गणेश पाउरोटी ब्रेड उद्योगतर्फ तपाईहरुलाई लिएर जाँदैछु र ब्रेड उत्पादन प्रक्रियाको बारेमा सम्पूर्ण दृश्यहरू देखाउनेछु है साथीहरू। पाउरोटी कसरी निर्माण गरिन्छ, पाउरोटीलाई कसरी पकाइन्छ, पाउरोटी कसरी प्याकिङ गरिन्छ आदि इत्यादि सम्पूर्ण दृश्यहरू म क्रमशः तपाईहरुलाई देखाउँदै लैजानेछु है साथीहरू। र यो यसै नगरमा रहेको एउटा उद्योग हो। यो नजिकै छ। म अहिले लगभग उद्योगको हातमा पुगिसकेको छु साथीहरू। म लगभग पुगिसकेँ र म तपाईहरुलाई सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्नेछु है साथीहरू। साथीहरू, मैले तपाईहरुलाई जानकारी गरेको पनि थिएँ र मेरो थम्बनेलले पनि तपाईहरुलाई जानकारी भयो होला। र आजको मेरो यो भिडियो छ, मैले एउटा उद्योगको बारेमा केही जानकारी गरिरहेको छु। आज म तपाईहरुलाई ब्रेड पाउरोटीको निर्माण कसरी गरिन्छ, प्रक्रियाहरू के छन् यसबारे म तपाईहरुलाई विस्तृत जानकारी दिन म कोसिस गर्नेछु है साथीहरू। साथीहरू, म यो फ्याक्ट्रीको हातमा आइपुग्दा उत्पादित सामग्रीहरू पठाउनको लागि धमाधम प्रक्रियाहरू हुँदै गरेको रहेछ। र काउन्टर सेलिङ मात्रै होइन, विभिन्न रिक्साका माध्यमहरूबाट र विभिन्न प्रक्रियाबाट चाहिँ बिक्री वितरणको लागि पठाउँदै गरेको दृश्यहरू है साथीहरू यो। पाउरोटी, बिस्कुट, टोस्ट आदि वस्तुहरू उत्पादन गरेपछि उपभोक्ता एवं पसलसम्म वितरण गर्नका लागि यस्ता ठेला गाडीहरू सञ्चालनमा ल्याएको देखियो। यसैको माध्यमबाट विभिन्न ठाउँमा डेलिभरी गर्ने सामग्रीहरू पुर्याउने गरेको देखियो है साथीहरू। साथीहरू, म श्री जय गणेश पाउरोटी उद्योगको हातमा आइसकेको छु र म फ्याक्ट्रीभित्र अगाडि म जाँदैछु र भित्र म जे देख्छु, कसरी उत्पादन हुन्छ त्यसबारे म क्रमशः देखाउँदै जानेछु है साथीहरू। साथीहरू, म यो उद्योगको हातमा प्रवेश गरिसकेँ र कसरी उत्पादन हुन्छ र कसरी के गरिन्छ भन्ने बारेमा म तपाईहरुलाई क्रमशः क्रमबद्ध रूपमा तपाईहरुलाई म दृश्यसहित जानकारी गर्नेछु है साथीहरू। यो पाउरोटीको लागि तपाईले ब्रेडको लागि हजुर के मिसाउनुहुन्छ तपाईले यसमा? हजुर यस्ट, चिनी, दूध, भेनिला, कोकोनट
यो बन्ने त सबै तपाईँको मैदाबाट नै हो। हजुर। अनि अहिले तपाईँको यो कति केजीको लगभग बनाउँदै हुनुहुन्छ? 30 किलो। लगभग 30 केजीको निर्माण गर्दै हुनुहुन्छ अहिले। अघि मुछिएको मैदा, इस्ट, चिनी, घिउ, तेल, नुन, कोकोनट पाउडर, इलायची आदि चिजहरूको मिश्रण यो मुछिसकेको यो मैदाको डल्ला हो र यो मिसिसकेपछि यहाँ टेबलमा यसलाई राखेर अगाडिको प्रक्रिया निभाउँदैछ है। विश्वमा विशेष गरी युरोप राष्ट्रतिर चल्ने यो बेकरीको आइटम ब्रेडहरू हिजो आज नेपालमा पनि यसको चल्ती चलन चाहिँ निकै बढेर गएको छ है साथीहरू। धेरै बेकरी सपहरू खुलेको छन्। यस्ता उत्पादन गर्ने उद्योगहरू पनि यहाँ प्रशस्त मात्रामा अहिले खुलेको नेपालमा देखिन्छ। अहिलेको यो प्रक्रिया ब्रेड पाउरोटी बनाउने प्रक्रिया रहेछ र प्रत्येक डल्ला तपाईँको 325 ग्रामको हुनुपर्दो रहेछ र यो डल्लाबाट तपाईँको लोभ ब्रेड बन्दो रहेछ र प्रत्येक डल्लाको वजन लिनुपर्ने रहेछ। मुछिसकेको आँटा र एउटा तौल लिएको यो डल्लालाई फेरि एउटा लोभ बनाएर यहाँ डब्बामा भर्दो रहेछ। यो चाहिँ प्रक्रिया ब्रेडको है साथीहरू। यो चाहिँ तपाईँको यो ब्रेडको आकार लिन्छ यसले चाहिँ। यो चाहिँ केही समय राख्छ, यो फुलिँदो रहेछ र बल्ल यसलाई पकाउने प्रक्रिया हुँदो रहेछ। अघि जुन ट्रेमा लोभहरू भर्दै गएको थियो अब यो र्याकमा यो चाहिँ राख्दै गएको छ है। अब यो र्याक सुत्दै ओभनमा राखेर पकाउने काम चाहिँ गर्नेछ। ओभन हो पहिले दाउराको ओभन थियो, हातदेखि पक्की थियो। अब यो बल्ल यो डिजल बन्नर यो हो, यो आगो बलिराखेको छ। त्यहाँदेखि डिजल आउँछ, त्यसमा त्यहाँदेखि डिजल आउँछ। डिजल बन्नर राम्रो बन्नर आफै त्यो फायर गर्छ। भित्र यहाँदेखि भित्र जान्छ, यहाँदेखि यतैदेखि जान्छ भित्र। यो हाम्रो बर्नर हो ओभनको। बर्नर फायर गरेपछि आफै अटोमेटिक छ यो बर्नर हाम्रो। यो फायर गर्छ। अब जब हाम्रो जब टेम्परेचर 180 पुग्छ हाम्रो काँचो माल भित्र जान्छ। अटोमेटिकै हो हाम्रो ओभन। अब हेर्नु पऱ्यो कि 180 भित्र आएपछि काँचो माल भित्र जान्छ। हामी काँचो माल राखेको थियो नि त ब्रेडको डो बनाएर हेर्नु आफै तयार भइसकेको छ माल। डो आफै फुलिसकेको छ। कम्तीमा तपाईँको 2 घन्टा वेट गर्नुपर्छ यसको लागि। अब हाम्रो माल तयार छ ओभनमा जाने लागि। 2-3 मिनटभित्र हाम्रो त्यो माल ओभनमा तयार छ। माल तयार छ, एकदम माल तयार छ। अब 2 घन्टा माल तयार है त्यति नै हो। अब अर्को प्रोसेसमा त 2 मिनट टाइम लाग्छ फेरि। साथीहरू यो ओभन तयारी भइसकेको छ र अब यो पाउरोटी ब्रेड हाल्ने चाहिँ प्रक्रिया सुरु हुँदैछ र लगभग 12-13 मिनटमा 15 मिनटको बिचमा चाहिँ पाउरोटी तयार भएर निस्किँदो रहेछ। यहाँबाट चाहिँ भट्टी अन भयो।
यहाँको उद्योगको चाहिँ सेमी अटो प्लान्ट छ है साथीहरू। केही हातले काम गर्नुपर्ने म्यानुअल र केही अटोमेटिक मसिनद्वारा पनि निर्माण गर्न सकिने खालको। साथीहरू यो पाउडी तयारी भयो र यो ब्रेड निकाल्ने प्रक्रिया हुँदैछ। धेरै तातो छ साथीहरू, झन्डै 180 डिग्री सेल्सियसमा पकाउँदो रहेछ। एकदम तातो हुन्छ फेरि त यसले त छुन नसक्ने यस्तो हुन्छ यो। साथीहरू यहाँ अहिले पाउरोटी ब्रेड काट्ने काम हुँदैछ र मसिनद्वारा यो ब्रेडलाई काट्ने गरिन्छ है साथी। स्लाइस हुँदै आफै अगाडि बढ्दो रहेछ। आजको उत्पादित यो ब्रेडको यो अन्तिम चरण हो। उपभोक्तासम्म पुर्याउनको लागि यो अन्तिम प्याकिङ हुँदैछ र यो प्याकिङ पछि तपाईँको मार्केटमा पठाउने प्रक्रिया हुँदो रहेछ। यो अहिले चाहिँ प्याकिङको कार्य यहाँ हुँदैछ है साथीहरू। साथीहरू अघिको जुन प्रक्रिया थियो त्यो ब्रेडको पाउरोटीको थियो भने यो चाहिँ तपाईँको बन रोटी भन्दाखेरि यो जुन बर्गरहरूमा जुन युज गर्छ गोलो गोलो रोटी हो, त्यो रोटी बनाउनलाई चाहिँ यहाँ अहिले धमाधम प्रक्रियाहरू चल्दैछ है साथीहरू। यो फुलेपछि अब यो 10 मिनटपछि टिपेपछि यसलाई टिपेपछि त्यहाँबाट बल्ल फुल्छ, त्यहाँबाट बल्ल 2 बजेसम्म यो तयार हुन्छ। साथीहरू अब यो बन रोटीको तपाईँको पकाउने प्रक्रिया अब हुँदैछ। यो बन ब्रेड जुन गोलो गोलो आकारको हुन्छ त्यो रोटी यसले अघि भन्दा निकै फुल्लाएर ठुलो बनाइदिएको छ, हेर्नु होला। यहाँ ओभनमा राखेर पकाउने प्रक्रिया। यहाँ तापक्रम अहिले मिलाइरहेको छ, लगभग 185-86 पुगिरहेछ भने 250 जति पुग्नु पर्दो रहेछ तापक्रम चाहिँ। अब यो बन रोटीलाई ओभनभित्र हाल्ने प्रक्रिया हुँदैछ। भयङ्कर तातो छ साथीहरू, 250 सेल्सियस भन्दा बढी डिग्री सेल्सियस भन्दा हाईमा छ तापक्रम चाहिँ। काम रिक्सी छ, गाह्रो छ। ल सुरु भयो पाक्नको लागि। यो चाहिँ बन रोटी, गोलो गोलो रोटी हुन्छ नि हो, त्यो रोटी पाक्ने प्रक्रिया सुरु भयो। साथीहरू बन रोटी अब बनेर तयारी भइसक्यो। लगभग 7-8 मिनटमा यो पाकेर तयारी हुँदो रहेछ। कति हिटमा 228 सेल्सियस है। बाप रे बाप।
बाप रे बाप, यस्तो गर्मी आमा। कति गर्मी छ त्यसमा। सानो काँटा थियो नि, हेर्नु ल हेर्नु साथीहरू, भर्खरै यहाँ मैले देखाएको थिएँ तपाईँहरूलाई रोटी 230-240 डिग्रीमा पाकेर। यो चाहिँ अब तपाईँको फेरि भित्र पस्दैछ। अब यो अहिले तातिरहेको बेलामा यो अर्को लटको सामान भित्र हाल्ने प्रक्रिया हुँदैछ। अहिले पनि तपाईँको 225 डिग्री सेल्सियस रहेको छ र यो तातोमा यो ओभनमा पसिसक्यो। ल त साथीहरू, यही हो पकाउने प्रक्रियाहरू ओभनमा है। तपाईँ देखिहाल्नुभयो, मैले बिहान पाउरोटी र यो बन रोटीको बारेमा जानकारी गरेँ। एकदम हिटमा छ अहिले। यसरी नै पाकिँदो रहेछ साथीहरू ब्रेड र बन रोटीको पकाउने प्रक्रिया। उत्पादित बन रोटीको यहाँ पनि प्याकिङको काम धमाधम हुँदैछ र यो अन्तिम चरण हो साथीहरू। र यो प्याकिङपछि मार्केटसम्म, उपभोक्तासम्म पुर्याउनको लागि चाहिँ यहाँ पहल हुने गर्दछ है। स्थापना त मेरो 3 दशक भइसकेको छ। बुवाले स्थापना गर्नुभएको थियो। अब बुवा सन्चो हुन्न, फ्याक्ट्रीमा मैले चलाइरहेको छु। अब हाम्रो बेकरीमा उत्पादनहरू त्यही पाउरोटी छ, ब्रेड छ, समोसा छ, बिस्कुट छ। निरन्तर हामी 30 सालदेखि सिद्धार्थ नगरपालिकामा सेवा गरिरहेको छु। अब तर यो हालमा बहुत गाह्रो भएछ फेरि चलाउनेमा, किन सबै काँचो मालको रा मटेरियल सबै बढी एकदम हाई रेटमा पुगिसकेको छ। हामी अब यो हामी हालतमा पुगिसकेको छ कि अब फ्याक्ट्री चलाउने कसरी चलाउने, किन हाम्रो रेट बढेको छैन। स्थिति हाम्रो एकदम डामाडोल छ। अब कसरी चलाइरहेको छौँ फ्याक्ट्री हामीले आफै बुझिरहेका छौँ। स्थिति छैन फ्याक्ट्री चलाउनको लागि। अब यही हाल जान्छ रा मटेरियलको त फेरि यो फ्याक्ट्री त जाँच मिल्नमा करिब बन्द हुने स्थितिमा आइसकेको छ हाम्रो फ्याक्ट्री। अब गभर्मेन्टलाई पनि अलि ध्यान दिनु पर्यो।